President LB Rajule, Jun Monteo Poker, to the mother as some of the Milan Monte objects of China, Ottoman at the camp, while they want to work here, Unusa the Hilton of Afno Party go, while we stand Unusa, the Savalis in Sosa, and got one done Tesro Morsam Amison, only Tesro Mortak Mutavik, Tesma Tinamu Congressman. र जुन यो चुनावको उम्मेदवारीता बारे छ त्यो विषयमा अहिलेसम्म हामीले चर्चा परिचर्चा त गरेको छैन बेसक यो भन्दा अगाडि पश्चिम बंगालका मुख्यमन्त्री साथै अल इन्डिया तृणमूल कांग्रेसका सभानेत्री सुश्री ममता ब्यानर्जी दार्जिलिङ भ्रमणमा आउँदाखेरि हामीले केही छलफल गरेका थियौँ अनि छलफलको क्रममै हामीले एउटा भूमिपुत्र पनि हुन सक्छ माग गरेको थियौँ र यो विषयमा दुई तिनपल्ट हाम्रो चर्चा परिचर्चा भएको छ तर फाइनल डिसिसन अहिले भएको छैन र कसैले पनि अहिले हामीले यो हो ऊ हो भन्न सक्दैन तर एउटा चाहिँ कुरा सत्य हो भूमिपुत्र चाहिँ अवश्य हुन्छ अब भूमिपुत्र भूमिपुत्र भन्दा चाहिँ भूमिपुत्री पनि हुनसक्छ फेरि त्यो पनि छ है किनभने सबैले सन अफ द सोयल सन अफ द सोयल सन अफ द सोयल भन्छ डटर अफ द सोयल पनि हुनसक्छ अब त्यसले गर्दाखेरि यसमा सायद एलबी राई दाजुको आफ्नो हेल्थ तृणमूल कङ्ग्रेसकोबाट उहाँले प्रस्ताव पारित गरेर पठाएको हुनसक्छ अब उहाँको केन्द्रीय स्तरका नेतृत्वहरू अनि जुन चुनाव कमिटी बनाइएको छ अल इन्डिया तृणमूल कङ्ग्रेसको जसमा 12 जना छन् उहाँहरूले सचित गोर्खा जनमुक्ति मोर्चाको फेरि हामी बातचित गर्छौँ बैठक गर्छौँ किनभने पहाडमा गोर्खा जनमुक्ति मोर्चाको जसको आशीर्वाद हुन्छ त्यो चुनाव उम्मेदवारले जित्न सक्छ र अहिले घडी हामी तेस्रो मोर्चामा छौँ अनि सुश्री ममता ब्यानर्जी र मेरो बातचित दुई तिनपल्ट भइसकेको छ अहिले नै को हुन्छ या पुत्र भूमिपुत्र हुन्छ या भूमिपुत्री हुन्छ या कुन चाहिँ पार्टीबाट उम्मेदवार हुन्छ या कुन सिम्बल चलाइन्छ त्यो अहिलेसम्म कुनै प्रकारको निर्दिष्ट रूपमा भन्न सकिँदैन आउने दिनहरूमा हामी त्यो सभा मतलब चुनाव आयोगले अधिघोषणा जारी गरेपछि क्रमबद्ध रूपमा हामी त्यो सभामा बस्छौँ अनि बातचित गरेर त्यसको निष्कर्षमा पुग्छौँ 9 पार्टीदेखि माथि त देखेको छुइनँ हो त्यो पनि त्यसमा नन पोलिटिकल अर्गनाइजेसन र अब हेर्नुहोस् पार्टी अहिले चुनावको टाइममा त के हुन्छ नि पान दोकान खोलेको जस्तो पार्टी चाहिँ हो गाहक आओस् कि नआओस् दोकान चाहिँ खोलिराखौँ नै चल्छ कि भन्ने मात्रै हो र म उहाँलाई नराम्रो भन्दिनँ पार्टी खोल्नु सबैको फन्डामेन्टल राइट हो डेमोक्रेसीमा सक्छ तर तपाईँले पनि अनुमान लाउनुहोस् कुन पार्टीको चाहिँ मेजोरिटी बेस छ तल जनसमर्थन या जनता यहाँ 16 पार्टी देख्दैछु त्यसमा कतिजना पार्टीले पहाडको 3 कन्स्टिट्युएन्सी भएको प्रत्येक पुलिङ स्टेसनमा एजेन्ट राख्ने जग्गा पनि छ उहाँहरूको छैन होला कसैले 6-7 राख्ला तर गोर्खा जनमुक्ति मोर्चाको चाहिँ युनिट युनिट भएकोले गर्दाखेरि पहाडमा जतिवटा पुलिङ स्टेसन छ त्यतिवटामै पुलिङ एजेन्ट बस्ने हाम्रोमा चाहिँ सामर्थ्य छ तर अरूकोमा चाहिँ कसैकोमा 10 पुलिङ स्टेसनमा होला कसैमा 50 होला 50 भयो तर उहाँहरू जति नै गठन किनभने तपाईँले जति नै गठबन्धन गऱ्यो भने नि अहिले मैले 16 पार्टीको के देख्दैछु भन्दाखेरि विभाजन हुन थाल्यो फेरि हो कुनै कसले आफ्नै उम्मेदवार हुनुहुने कुनै कसले आफ्नै उम्मेदवार 80 एक भएको थियो अहिले फेरि छिन्न भिन्न हुँदैछ हो तर त्यो नभएको राम्रो थियो मेरो विचारमा चाहिँ तर भए तापनि उहाँहरू 16 एक पार्टी अब उहाँहरूको नम्बरमा त 16 छ मेरोमा मैले त औँला भए तापनि 9 हुँदैन 9 10 पुग्दैन र पनि उहाँहरूको 16 छ म मानिलिन्छु 16 पार्टी एक भए तापनि तल तृणमूल स्तरमा ग्रामीण स्तरमा उहाँको बेस छ कि छैन त्यो पनि हेर्नु आवश्यक छ पार्टीहरू जुन साझा उम्मेदवारको लागि प्र्याक्टिस गरिरहेको छ नि त्यसलाई तपाईँले कसरी हेर्नु हेर्नुहोस् उहाँहरूको आफ्नो निजी विचार हो त्यो होइन उहाँले आफ्नो एउटा साझा उम्मेदवार उठाउँछ भने त्यसमा मैले हस्तक्षेप गर्नु भएन अनि हामी त्यो 16 पार्टीको गठबन्धनमा पनि छैनौँ हाम्रो गठबन्धन 13 मोर्चासँग छ हाम्रो जे पनि सम्बन्धित क्वेसन हुन्छ जे पनि बातचित हुन्छ 13 मोर्चासँग छैन अनि 16 पार्टी फेरि 13 मोर्चाको गठबन्धनमा छैन त्यसले गर्दाखेरि उहाँहरूले जे
निर्णय लिन्छ उहाँहरूको आफ्नो निजी मामला हो. अब त्यसमा मैले कसरी हस्तक्षेप गर्नु होइन, उहाँको साझा उम्मेदवार हुन्छ कि न, भोलिको दिनमा फुटेर तिन चार टुक्रा पो हुन्छ कि न, अझै त्योभन्दा बलियो पो हुन्छ कि, त्यो हामी भन्नु सक्दैन. उहाँहरू चुनाव आयोजित, तर यति हो, हामीले चाहेको पनि भूमिपुत्र हुनुपर्छ, यहीँकै स्थानीय व्यक्ति उठेर गएको हुनुपर्छ ताकि हाम्रो आवाज त्यहाँ बोलिदिएको होस्. तर व्यक्ति भन्दाखेरि पनि सिङ्गो एउटा व्यक्तिले चाहिँ आवाज पुर्याउन सक्दैन, त्यहाँनिर समूहको जरुरत पर्छ. त्यसले गर्दा त्यो समूहको जरुरत परेको हुनाले कारणले नै हामीले हाम्रो पार्टीबाट चाहिँ तेस्रो मोर्चामा जाने निर्णय लिएको, ताकि भोलि तेस्रो मोर्चामा गइसकेपछि चाहिँ त्यहाँ समूह भेट्छ. हामी एक भए तापनि हामीसँग सबै साथीभाइ हुन्छ र हाम्रो उयो आवाज त्यहाँ हुन्छ. तर यसै पनि तपाईँलाई बताउन चाहन्छु, तेस्रो मोर्चामा हामी जानभन्दा अगाडि हामीले कतिवटा पाहाडको समस्याहरू लिएर, गोर्खा जातिको समस्या लिएर आठवटा डिमान्ड त्यहाँ राखेको थियौँ. यो आठवटामा तपाईँहरूले मान्नुहुन्छ हुँदैन, आठवटा मान्दाखेरि कोही स्टेट सब्जेक्ट छ, कोही सेन्ट्रल सब्जेक्ट छ, कोही पोलिटिकली मिलाउने सब्जेक्टहरू. त्यसले गर्दा आठवटामा आठवटा नै मानिलिएकोले गर्दाखेरि चाहिँ हामी तेस्रो मोर्चामा गएको. अनि म भारतीय जनता पार्टीलाई हराउनुमा कुनै कसर पनि छोड्दिनँ. दस वर्ष हेर्नुहोस्, मेरो विरोधिता कुनै पार्टीसँग पनि छैन, हाम्रो पार्टीको विरोधिता कोही पनि छैन. तर के हो भन्दाखेरि, भारतीय जनता पार्टीले दस वर्ष हामीलाई लगेर गएर पनि न गोर्खाल्यान्डको कुरा त्यहाँ सही ढङ्गमा राखिदियो, न एघारवटा कम्युनिटीलाई ट्राइबल स्टाटसको दियो, न सेन्ट्रल युनिभर्सिटी दियो. बादमा अहिले हार्ला जस्तो भएपछि उल्टा हामीलाई नै विदेशी बनाउनु थाल्यो, फेरि नेपालको बनाउनु थाल्यो. भनेपछि भोट पनि हाल्नु, सबै पनि गरिदिनु, सहयोग पनि गरिदिनु, अन्त नहोला नहोला हुँदाखेरि चाहिँ फेरि नेपालको भन्नु थाल्यो. त्यसले गर्दाखेरि मेरो या मेरो पार्टीको प्रमुख प्रतिद्वन्दी केवल बिजेपीलाई देखेको छु, किनभने बिजेपीले दार्जिलिङको चुनाव क्षेत्र चाहिँ, दार्जिलिङ पार्लियामेन्ट्री कन्स्टिट्युएन्सी चाहिँ उनीहरूको लागि प्रेस्टिजियस हो. किनभने पश्चिम बङ्गालमा जहाँनिर कमलको फुलै फुलेको थिएन 2009 पहिला फुलेकोले गर्दाखेरि, यो एकदमै योपालिको नेसनल मिडियामा आउने सिट भएकोले गर्दाखेरि हामी, अनि मेरो चुनौती पनि बारम्बार दिए जाँदैछ कि एसएस आलुवालले त परै जाओस्, नरेन्द्र मोदी प्रधानमन्त्री आएर यहाँ चुनावबाट लड्छ भने पनि हामी हराएर पठाइदिन्छौँ, अमित शाह आयो भने पनि हराएर पठाउँछौँ, किनभने हामीलाई धेरैपल्ट धोका भइसक्यो. क्षेत्रीय राजनीतिक दलहरू चुनौतीको कुरा होइन, माने क्षेत्रीय राजनीतिक दलहरू भनेको त्यस्तो चुनौतीको कुरा होइन. मलाई चाहिँ त्यति साह्रो चुनौतीको जस्तो लागेको छैन, किनभने कतिवटा पार्टीमा केवल लिडर मात्रै छ, समर्थक छैन, जनता छैन. अनि मलाई त्यति साह्रो, अनि आफूले कस्तोसँग कुनै पनि प्रतिद्वन्दी हुँदाखेरि, तपाईँ बक्सिङको रिङमा होस् कि फुटबलको रिङमा होस्, अलिक आफूसँग म्याचिङ गर्ने नै चाहिन्छ. त्यसो नभने हेर्नेलाई, दर्शकवृन्दलाई राम्रो मजा आउँदैन. त्यसले गर्दाखेरि मेरो मेन प्रतिद्वन्दी चाहिँ भारतीय जनता पार्टी हो, 16 पार्टी होइन. त्यो राजीनामा पत्र केन्द्रीय स्तरमा चाहिँ आएको छैन, यहाँ जिल्ला स्तरमा आयो. अनि उहाँको व्यक्तिगत विचार हुनसक्छ, त्यो अब उहाँको आँखाले उहाँको विचारले मतलब स्वतन्त्र पाइन या माथि जिटिएको एडमिनिस्ट्रेसनमा स्वतन्त्र भएन भनेर भने त्यो भन्नु मेरो केही पनि छैन, किनभने पार्टी एक व्यक्तिले बनिएको हुँदैन, त्यो समूहले बनाएको हुन्छ. अनि त्यो समूहभित्र कोही बेला मलाई नम्बर पर्दाखेरि म छोडेर पनि जान सक्छु. त्यो त हाम्रो पार्टीमा शमशेर दाजु मात्रै फर्स्ट होइन कि आउँदै जाने, अरू अन्य पार्टीमा त्यस्तो आउनु जानु त भइरहन्छ. अनि यसलाई त्यति साह्रो सिरियसली लिनु पनि हुँदैन, किनभने मलाई जुन दिनसम्म इच्छा लाग्छ त्यो पार्टीमा बस्छु, त्यो नभए म अर्को गाउँको चाहिँ, अनि म निष्क्रिय पनि हुनसक्छु. र यसलाई चाहिँ साह्रै ठुलो रूपले लिनु हुँदैन. अनि उहाँले सायद आफ्नो विचारमा कहाँनिर त्यस्तो खालको स्वतन्त्र पाउनु भएन, त्यो उहाँले अब स्पष्ट मैले त्यो हेरेको पनि छुइनँ, खालि मैले त पत्र पत्रिकाबाट मात्रै हेरेँ. अनि अर्को कुरो, जिटिएमा एडमिनिस्ट्रेसन चलाउँदाखेरि त्यस्तो के भएन भन्ने कुरा छ, त्यो पनि मलाई आजसम्म त्यो उहाँको भनाइ उहाँको सोच है कहाँनिर के भयो त्यो त मलाई थाहा भएन. जहाँसम्म हो, हामीले भाइभति जवाद गरेको छैनौँ, जहाँसम्म हो सबैलाई स्वतन्त्र दिइरहेको छौँ, बोल्ने अधिकार दिइरहेको छौँ. र बोल्ने अधिकार दियो र नै उहाँले पनि सायद च्यानलतिर बोल्नु पायो होला, नत्र पहिला यसरी बोल्नु पनि पाउने थिएन. र अहिले सबैलाई डेमोक्रेसी छ, बोल्छ, र उहाँले अब छोडेर जानुभयो, र उहाँको रहल भविष्यको निम्ति म धेरै धेरै शुभकामना दिन चाहन्छु. अझै उहाँले साहित्य क्षेत्रमा, सामाजिक क्षेत्रमा अझ राम्रो काम गरेर जाओस्. राजनीति एउटा प्लेटफर्म थियो, उहाँ आउनुभएको थियो, र उहाँको व्यक्तिगत कारणले गर्दा उहाँ छुटेर जानुभयो, र पनि केही छैन, कालिम्पोङको लागि या पहाडको लागि उहाँले सामाजिक क्षेत्रबाट र साहित्यिक क्षेत्रबाट
अझै राम्रो काम गर्छ भन्ने म धेरै आशा राखेको छु. तपाईँहरूले गोर्खाल्यान्डको विषयमा चाहिँ मैले अहिले बुझ्दाखेरि हामीले बुझ्दाखेरि अब सबैतिरबाट हेर्दाखेरि चाहिँ एउटा कुरो तपाईँलाई यो चाहिँ एकदमै इम्पोर्टेन्ट तपाईँले क्वेसनको राम्रो क्वेसन सोध्नुभयो यसको आन्सर दिनु अति जरुरी पनि छ. हामीले हाम्रो आठवटा अघि मैले भने आठवटा मुद्दामा भारतीय गोर्खाहरूको आइडेन्टिटी चिनारी अनि सुरक्षामाथि पहल गर्नुपर्छ भनेर हामीले लेखेछौँ. आइडेन्टिटी अफ द गोर्खाज एन्ड सेफ्टी एन्ड सेक्युरिटी अफ द गोर्खाज इन इन्डिया एक नम्बर. त्यहाँ गोर्खाल्यान्ड शब्द छैन अनि आइडेन्टिटीले नै केही बुझाउँछ. त त्योभन्दा अगाडि चाहिँ जति बेला चुनावमा आउँदा या मतलब जनताले भन्छ नि अनि सबैले भन्छ यो गोर्खाल्यान्ड माघी खाने भाँडो बनायो भनेर साँच्चै नै माघी खाने नै भाँडो बनायो. अहिले सबैको मुखमा गोर्खाल्यान्ड छ, इलेक्सन सक्छ म गोर्खाल्यान्ड. तर एउटा कुरो चाहिँ याद हुन्छ, आज बारम्बार तपाईँ र हामीमाथि विदेशीको लाङ्छना लाउँदैछ, नेपालबाट आएको भन्दैछ, आज इन्डियन आर्मीमा हुनेहरू पनि यताबाट भर्ती गएर जानेलाई पनि फेरि नेपालबाट आएको कुराहरू पनि गर्दैछ. यो त अस्ति भर्खरै तिन चार दिन अगाडि पनि यहाँकै सांसदले पनि नेपालको बनायो हामीलाई. यो सब कारण चाहिँ हो, मैले यो बारम्बार राखेको छु अनि यो कुरो तेस्रो मोर्चामा मैले राखिसकेँ. यदि यस को लोकसभामा तेस्रो मोर्चाले सरकार गठन गर्यो भने सर्वप्रथम गोर्खाहरूको तर्फबाट हामीले के गर्नुपर्छ र उनीहरूलाई के गर्नुपर्छ, उनीहरूले गर्नुपर्ने काम चाहिँ के हो भने इन्डो नेपाल ट्रिटी चाहिँ रिभाइज हुनुपर्छ, रिभ्यू हुनुपर्छ. जबसम्म इन्डो नेपाल ट्रिटीलाई रिभिजन हुँदैन, रिभ्यू हुँदैन र त्यहाँको आर्टिकल 7 हटाइँदैन तबसम्म हामीलाई जहिले तहिले पनि यो विदेशीको लाङ्छना लगाइरहन्छ. त्यसले गर्दाखेरि इन्डो नेपाल ट्रिटी चाहिँ मेन हो अनि जबसम्म इन्डो नेपाल ट्रिटी यसरी नै रहिरहन्छ सायदै गोर्खाल्यान्डको चुचुरामा पुग्नु चाहिँ असम्भव रहेछ. बाधा चाहिँ मैले त्यहाँ देखिरहेको छु र आज एनजिसीबाट जो के अरे जेनरल रिटायर्ड जेनरल शक्ति गुरुङ पनि आउनुभयो, मुनिस तामाङ पनि एकपल्ट मलाई भेट्नु आउनुभयो. त्यति बेला मैले लालखुट्टामा यही कुरा भनेको थिएँ अनि अन्य राजनीतिक दलहरूलाई पनि मैले यही भनेको थिएँ कि पहिला तपाईँहरूले गोर्खाल्यान्ड भन्नु अगाडि चाहिँ सबै एकमुष्ट भएर चाहिँ इन्डो नेपाल ट्रिटीलाई चाहिँ हामीले रिभ्यू र रिभाइज गर्नुपर्छ भनेर केन्द्र सरकारमा चाप दिनुपर्छ भनेको कारण. जुन दिन चाप हुन्छ, जति बेला रेसिप्रोकल भन्ने कुरा हटिन्छ, त्यहाँदेखि चाहिँ इन्डियन गोर्खाज र नेपालको सिटिजन भनेर छुटिन्छ, त्यहाँदेखि मात्रै हामीमाथि यो लाङ्छना लाग्दैन. अनि प्रथम कुरो, तपाईँ कुनै पनि कुरोमा एउटा रुखको मुढा काट्नु छ भने आँखामा हिर्काउँदा चाहिँ बिचमै फङ्गाङ्गै जान्छ अरे, तर साइड साइड हिर्काउनु हुँदैन. अहिले हामी त गोर्खाल्यान्ड भनेर साइड साइड हिर्काउँछ, आँखामै हिर्काउनु छ. त्यो आँखा चाहिँ एकदमै रुखको आँखा चाहिँ के हो भने इन्डो नेपाल ट्रिटी हो. मेरो चाहिँ त्यो, म त्यतापट्टि जाँदैछु अहिले. मेरो कारण चाहिँ इन्डो नेपाल ट्रिटीलाई चाहिँ उयो गरिहाल्नुपर्छ, किनभने यो यसले हामीलाई जहिले तहिले पनि रेसिप्रोकल भएकोले गर्दा त्यहाँको नेपालीहरू यहाँ आएर बस्नु सक्छ, केही पनि गर्नुसक्छ, यहाँकोहरू उता जानुसक्छ भन्दाखेरि नै हामीलाई यो लाङ्छना लागिरहेको छ. यसमाथि चाहिँ मैले ज्यादा ध्यान दिइरहेको छु अनि हाम्रो पार्टीले यसमै ज्यादा ध्यान दिइरहेको छ.